प्यारा विद्यार्थी भाइ बहिनीहरू नमस्कार। सन्चै हुनुहुन्छ? हो, म पनि सन्चै छु। ल आज हामी कक्षा 4 को पाठ 14 छलफल गर्दैछौँ है। ल पाठको शीर्षक भाइ बहिनीहरूलाई थाहा छ? हो, थाहा छ है। ल आफ्नो किताब पल्टाउनुस्। ल सबैजनाले आफ्नो किताब पल्टाउनुस् है। आफ्ना किताबहरू पल्टाउनु पर्छ। ल निकाल्नु भयो? ल पल्टाउनुस् त। पाठ 14 पशुपक्षी र हाम्रो कर्तव्य। ल अब छलफल गरौँ है भाइ बहिनीहरू। हेर्नुस् त, आज हामीले छलफल गर्ने विषय हामी संवादका बारेमा कुराकानी गर्नेछौँ। अनि संवादले भन्न खोजेका कुराहरू पनि हामी छलफल गर्नेछौँ। संवादमा भएका घटनाहरूलाई पनि हामी कुन घटना सुरुमा आयो, त्यसपछि कुन आयो, यस विषयमा पनि हामी कुराकानी गर्नेछौँ। त्यसपछि हामीले संवाद पढिसकेपछि पशुपक्षी र हाम्रो कर्तव्य शीर्षकको संवाद पढिसकेपछि हामीले के कस्ता कुराहरू बुझ्छौँ यस पाठबाट, त्यस विषयमा पनि हामी कुराकानी गर्नेछौँ। र त्यसपछि हामी अनुकरणात्मक शब्द कस्ता शब्द हुन्छन् ती शब्दहरू हामी चिन्नेछौँ अनि त्यसलाई वाक्यमा प्रयोग गर्नेछौँ। त्यसपछि निपात शब्द हामी चिन्नेछौँ, त्यसलाई पनि वाक्यमा प्रयोग गर्नेछौँ। त्यसपछि विस्मयादिबोधक शब्द है, विस्मय चिन्ह भएको, उद्गार चिन्ह भएको ती शब्दहरू पनि हामी चिन्नेछौँ र ती शब्दहरूलाई पनि वाक्यमा प्रयोग गर्ने अभ्यास गर्नेछौँ। त्यसपछि नामयोगी शब्दको अभ्यास गर्नेछौँ अनि उखानको पनि हामीले अर्थबारेमा, त्यसको अर्थका बारेमा कुराकानी गर्नेछौँ। ल तपाईहरु सबैजना तयार हुनुहुन्छ है छलफलको लागि? ल अगाडि बढौँ है भाइ बहिनीहरू। ल हेर्नुस् त, छलफल गरौँ भनेर यहाँ पहिलो प्रश्न छ, पाठमा कुन शीर्षकमा संवाद भएको छ? भन्नुस् त। हो, भाइ बहिनीहरूले थाहा पाइसक्नु भएको छ। ल हेर्नुस् त, कुन शीर्षकमा? पाठमा पशुपक्षी र हाम्रो कर्तव्य शीर्षकमा संवाद भएको छ। त्यसै गरेर अर्को प्रश्न, पशुपक्षी र हाम्रो कर्तव्य शीर्षकको संवादमा कसका बीच कुराकानी भएको छ? थाहा छ है भाइ बहिनीहरूलाई? ल भन्नुस् त। हो, पशुपक्षी र हाम्रो कर्तव्य शीर्षकको संवादमा राजु र बटुवा बीच कुराकानी भएको छ। भाइ बहिनीहरूले अघिल्लो कक्षामा, योभन्दा अगाडिको कक्षामा धेरै कुराहरू बुझिसक्नु भएको छ। राजु बनेर पनि भाइ बहिनीहरूले राजुले भनेका कुरा भन्नुभएको छ है, पढ्नु भएको छ, सिकिसक्नु भएको छ। अनि बटुवा बनेर पनि भन्नुभएको छ। ल अब आज हामी त्यसपछि यस संवादमा, यो संवादमा के कस्ता कुराहरू भएका छन् हामी छलफल गर्छौँ है। ल भाइ बहिनीहरू, पशुपक्षी र हाम्रो कर्तव्य शीर्षकको संवादमा राजु र बटुवाका बीच भएका कुराकानी के हुन्? ल पक्कै पनि भाइ बहिनीहरूलाई थाहा छ। त हेर्नुहोस् है त, अब म ती कुराकानीका बारेमा भाइ बहिनीहरूलाई जानकारी गराउँछु। भाइ बहिनीहरूलाई थाहा छ, त्यही पनि अब हामी छलफल गर्दै गर्दै अगाडि बढौँ है। हस्, ल अगाडि बढौँ है भाइ बहिनीहरू। राजु गुलेली लिएर चरा मार्ने सुरले पल्लो गाउँसम्म पुगेको थियो। उसले चरा मार्न गुलेली ताकेको देखेर एकजना बटुवाले चरालाई हाहा गरेर उडाइदियो। त्यसपछि राजुले तपाईले किन चरा उडाइदिनु भएको भनेर सोध्यो। बटुवाले चराचुरुङ्गी र जनावरहरू पनि हामी जस्तै हुन्, यिनीहरूलाई मार्ने होइन, रक्षा पो गर्नुपर्छ भनेर सम्झायो। र त्यसपछि अनि राजुले मासु पसलेहरूले कुखुरा, बोका, खसी, राँगा किन काटेको त? तिनीहरूले पनि त पशुपक्षी नमार्नु पर्ने होइन र? तपाईले भनेका कुरा म कसरी पत्याउँ भनेर बटुवालाई सोध्यो। र त्यसपछि बटुवाले राजुलाई अरूले मार्छन् भनेर आफूले पनि मार्न हुँदैन,
अर्काले घोडा चढ्यो भनेर आफूले धुरी चढ्न हुँदैन। त्यसै गरेर पशुपक्षीलाई त माया गर्नुपर्छ भनेर फेरि सम्झायो। उसले हामी चेतनशील र बुद्धिमान भनेर चिनिन्छौँ। हामी सबै मानिसहरू, हामीले नै माया र रक्षा नगरे तिनीहरूलाई कसले माया गर्छ? मान्छेहरूले आफ्नो स्वार्थका लागि चराचुरुङ्गीलाई खोर अथवा पिँजडामा हालेर र पशुहरूलाई घाँटीमा दाम्लाले बाँधेर पाल्छन् भनेर भन्यो। र त्यसपछि भाइ बहिनीहरू, स्वार्थका लागि घाँटीमा दाम्लाले बाँधेर पाल्ने गरेको कुरा सुनेर राजुले गाई, भैँसी, रागा, गोरु, खसी, बाख्रा, हाँस, कुखुरा आदि नपाले पनि त भयो नि, होइन र भनेर प्रश्न गर्यो। बटुवाले जसबाट हामीले बढी फाइदा लिन्छौँ त्यसको सेवा पनि गर्नुपर्ने, राम्रो हेरचाह गर्नुपर्ने भनेर जवाफ दियो। वन जङ्गलका पशुपक्षीहरूको स्याहार सुसार कसले गर्छ त भन्ने राजुको प्रश्नमा बटुवाले जङ्गलका पशुपक्षीहरूलाई प्रकृतिले रक्षा गर्छ, तर मान्छेहरूले दुर्लभ वन्यजन्तुहरूको शिकार गर्ने कारणले धेरै जनावरहरू लोप भइसके। हाम्रा जङ्गलका गैँडा, हात्ती, बाघ, मृग, हरिण, अर्ना, खरायो, कालिज, लुइचे, मुजुर जस्ता पशुपक्षीहरू वर्षै पछि घट्दैछन्। त्यसमा पनि मान्छेहरूले जथाभावी जङ्गल फडानी गर्नाले र डढेलो लगाउनाले आश्रयस्थल घट्दैछ भनेर त्यसपछि उत्तर दियो। अनि त्यसपछि भाइ बहिनीहरू, पशुपक्षीहरूको सुरक्षा गर्ने र जोगाउने उपायका बारेमा राजुले फेरि जिज्ञासा राख्यो। बटुवाले जङ्गली जनावरहरूको शिकार गर्नुहुन्न, मानिसहरूले निर्धर र अशक्त पशुपक्षीहरूलाई दुःख दिनुहुन्न, यिनीहरूको हेरचाह र सुरक्षा गर्नुपर्छ। जङ्गल भनेको वन्यजन्तुहरूको वासस्थान हो, वनको संरक्षण गर्नुपर्छ। पशु र पक्षी मान्छेका साथी हुन् भन्ने भावना लिनुपर्छ भन्ने कुरा फेरि बुझायो। बटुवाको कुराले राजु असाध्यै खुसी भयो भाइ बहिनीहरू। उसले बुझे दाई, अब म कहिले पनि गुलेलीले चराचुरुङ्गी मार्दिन, घरका पशुहरूको पनि राम्ररी हेरचाह गर्छु भन्दै अनि गुलेली फ्याँकिदियो। राजुले नराम्रो बानी हटाउँछु भनेर गुलेली फ्याँकेको देखि बटुवा मुसु मुसु हाँस्यो। होइन त भाइ बहिनीहरू? हो, संवादमा राजु र अनि बटुवाको बिचमा भएको कुराकानी यस्तै छ। मैले फेरि सुनाएँ भाइ बहिनीहरूलाई है। अब हामी अलिकति छलफल गरौँ है भाइ बहिनीहरू। ल हेर्नुहोस् त भाइ बहिनीहरू, पशुपक्षी र हाम्रो कर्तव्य शीर्षकको संवादका आधारमा अब घटनाहरूको क्रम मिलाउनुहोस्। अघि भाइ बहिनीहरूले सुनिसक्नुभयो मैले भनेको है, पढेर पनि थाहा पाइसक्नु भएको छ, सिकिसक्नु भएको छ है। ल अब घटनाहरूको क्रम मिलाउनुहोस् है। कुन घटना सुरुमा आयो, त्यसपछि के भयो, अनि फेरि के भयो, यसको क्रमशः मिलाउनु पर्छ। सक्नुहुन्छ? ल यहाँ हेर्नुहोस् त प्रश्न है। ल घटनाहरूको क्रम मिलाउनुहोस्। राजुले पशुपक्षीहरूको सुरक्षा गर्ने र जोगाउने उपायका बारेमा जिज्ञासा राख्यो। अब खमा हेर्नुहोस् त, राजुले गुलेली फ्याँकिदियो। अनि ग, राजु गुलेली लिएर चरा मार्ने सुरले पल्लो गाउँसम्म पुगेको थियो। घमा हेर्नुहोस् त, मान्छेहरूले दुर्लभ वन्यजन्तुहरूको शिकार गर्ने कारणले धेरै जनावरहरू लोप भइसके। ङमा, राजुले पशु र पन्छी मान्छेका साथी हुन् भन्ने भावना लिनुपर्छ भन्ने बुझ्यो। चमा, बटुवाले राजुलाई अरूले मार्छन् भनेर आफूले पनि मार्न हुँदैन, अर्काले घोडा चढ्यो भनेर आफूले धुरी चढ्न हुँदैन भनेर सम्झायो। एकजना बटुवाले चरालाई हाहा गरेर उडाइदियो। अनि ज नम्बर हेर्नुहोस् त, राजुले मासु पसलेहरूले कुखुरा, बोका, खसी, राँगा किन काटेका त भनेर
प्रश्न गर्यो। ल अब यहाँ कदेखि जसम्म भएका यहाँ मुख्य मुख्य घटनाहरूलाई यसको क्रम मिलाउनुहोस् है भाइ बहिनीहरू। सुरुमा कुन, अनि त्यसपछि कुन घटना, त्यसपछि कुन घटना। ल मिलाउनुहोस् त। ल 1 2 3 नम्बर दिएर मिलाउनुहोस् है। 1 लेख्नुहोस्, अनि 2 लेख्नुहोस्, 3 लेख्नुहोस्। ल मिलाइसक्नुभयो। ल अब भाइ बहिनीहरूले घटनाहरूको क्रम मिलाएको हेर्नुहोस् त, मिल्यो मिलेन। ल हेर्नुहोस् है। ल सुरुमा राजु गुलेली लिएर चरा मार्ने सोधले पल्लो गाउँसम्म पुगेको थियो। अनि 2 मा के राख्नुभयो? हो, एकजना बटुवाले चरालाई हाहा गरेर उडाइदियो। अनि 3 मा? हो, ल राजुले मासु पसलेहरूले कुखुरा, बोका, खसी, रागा किन काटेका त भनेर प्रश्न गर्यो। ल अब 4 मा? हो, पक्कै पनि मिल्यो है। ल बटुवाले राजुलाई अरूले मार्छन् भनेर आफूले पनि मार्न हुँदैन, अर्काले घोडा चढ्यो भनेर आफूले धुरी चढ्न हुँदैन भनेर सम्झायो। ल अब 5 मा भन्नुहोस् त। हो, मान्छेहरूले दुर्लभ वन्यजन्तुहरूको शिकार गर्ने कारणले धेरै जनावरहरू लोप भइसके। त्यसपछि हो, राजुले पशुपक्षीहरूको सुरक्षा गर्ने र जोगाउने उपायका बारेमा जिज्ञासा राख्यो। त्यसपछि ल ठिक छ है। ल हेर्नुहोस् त 7 मा राजुले पशु र पन्छी मान्छेका साथी हुन् भन्ने भावना लिनुपर्छ भन्ने बुझ्यो। त्यसै गरेर राजुले गुलेली फ्याँकिदियो। ओहो, ल कति राम्रो है। ल अब फेरि हामी अगाडि बढौँ है भाइ बहिनीहरू। हेर्नुहोस् त, तपाईँले पशु पन्छी र हाम्रो कर्तव्य शीर्षकको संवादबाट के सिक्नुभयो? ल भन्नुहोस् त, तपाईँ भन्नुहोस् त। हो, ल तपाईँ पनि भन्नुहोस् है। ल तपाईँहरूले भनेको कुरा म यहाँ प्रस्तुत गर्दै जान्छु है। ल हेर्नुहोस् है। ल भन्नुहोस् त। ल हो, चराचुरुङ्गी र जनावरहरू पनि हामी जस्तै भएकाले यिनीहरूलाई रक्षा गर्नुपर्ने, हामीले यो कुरा सिक्यौँ। ल अर्को भन्नुहोस् त। हो, मिलाउनु भयो है। ल अर्काले घोडा चढ्यो भनेर आफूले धुरी चढ्न नहुने। ल अर्को पनि भन्नुहोस् त। ठिक छ। ल अब मान्छेहरूले आफ्नो स्वार्थका लागि चराचुरुङ्गीलाई खोर अथवा पिँजडामा हालेर र पशुहरूलाई घाँटीमा दाम्लाले बाँधेर पाल्ने है, यो कुरा पनि हामीले बुझ्यौँ। ल त्यसै गरेर अर्को थाहा छ है? ल भन्नुहोस्। ठिक छ। ल हेर्नुहोस् त, जङ्गलका पशुपक्षीहरूलाई प्रकृतिले रक्षा गर्ने, यो कुरा पनि हामीले पाठबाट सिकेका छौँ। ल त्यसै गरेर अर्को हेर्नुहोस् त, मान्छेहरूले जथाभावी जङ्गल फडानी गर्नाले र डढेलो लगाउनाले आश्रयस्थल घट्दै गएको हो। ल अर्को, जङ्गली जनावरहरूको शिकार गर्न नहुने, हामीले जङ्गली जनावरहरूको शिकार गर्नु हुँदैन, उनीहरूलाई मार्नु हुँदैन भन्ने कुरा पनि बुझ्यौँ है, यो पाठबाट हामीले सिकेको कुरा। ल त्यसै गरी अर्को हेर्नुहोस् त, निर्धय र अशक्त पशुपक्षीहरूलाई दुःख दिन नहुने, हामीले उनीहरूलाई दुःख पनि दिनु हुँदैन। ल त्यसै गरेर अर्को हेर्नुहोस् त, जङ्गल भनेको वन्यजन्तुहरूको वासस्थान भएकाले वनको संरक्षण गर्नुपर्ने हो। हामीले कति धेरै कुराहरू सिकिसक्यौँ है। ल भाइ बहिनीहरू, अब हामी थप अभ्यासमा अगाडि बढ्छौँ। ल यहाँ हेर्नुहोस् त, जोडा मिलाउनुहोस् भनेको छ। ल यता छ मुसुक्क, अनि भुर्र, थ्याच्च, प्याट्ट, ट्वाक्क, ढकमक्क, लचक्क, अनि यता पनि छ हेर्नुहोस् त, बस्नु, हाँस्नु। ल जोडा मिलाउँदै जानुहोस् है। आवाज आउनु, अनि उड्नु, फुल फुल्नु, लच्किनु, ल हिर्काउनु। ल मिलाउनुहोस् त। भाइ बहिनीहरूको किताबमा पनि छ है यो अभ्यास। ल हेर्नुहोस् त। हो, ल मुसुक्क, हाँस्नु, अनि भुर्र, उड्नु, अनि थ्याच्च, भन्नु त, बस्नु, अनि प्याट्ट, हिर्काउनु, अनि ट्वाक्क,
आवाज आउनु, अनि ढकमक्क फुल फुल्नु हो, लचक्क लच्किनु हो। अब यसरी नै हामीले जोडा मिलाउन सक्छौँ। ल यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, अहिले भाइ बहिनीहरूले जोडा मिलाएका शब्दहरू मुसुक्क, भुर्र, ठ्याच्च, प्याट्ट, अनि ट्वाक्क, ढकमक्क, लचक्क आदि शब्दले आवाज, चित्र र कामको नक्कल बुझाउँछन्। अनि यी यस्ता शब्दहरू चाहिँ अब के हुन्छन् त? आवाज, चित्र र कामको नक्कल बुझाउने शब्दहरू, यी शब्दहरू चाहिँ अनुकरणात्मक शब्द हुन्छन्। त्यसैले यहाँ के लेखेको छ हेर्नुहोस् त। हो, ल पढ्नुहोस् त। हो, यी शब्दहरू अनुकरणात्मक शब्द हुन्। अब भाइ बहिनीहरू, हामीले यी शब्दहरूलाई वाक्यमा प्रयोग पनि गर्नुपर्छ है। गर्न सकिन्छ? ल वाक्यमा प्रयोग गरौँ है भाइ बहिनीहरू। ल म यहाँ शब्द लेख्छु। शब्द, यसमा चाहिँ प्रयोग है भाइ बहिनीहरू, हेर्नुहोस् त। प्रयोग, ल प्रयोग। ल भाइ बहिनीहरू, अब पहिलो शब्द म यहाँ लेख्छु, तपाईँहरू पनि बनाउँदै जानुहोस् है। ल मुसुक्क, ल मुसुक्क, ल यसको बनाउनुहोस् त। ल भन्नुहोस् त। हो, ठिक छ ल है। म मुसुक्क हाँसे, हाँसे। ल हेर्नुहोस् है, हामीले वाक्यमा प्रयोग यहाँ गरेका छौँ है। ल हेर्नुहोस् त, मुसुक्क, ठिक छ। ल अर्को भुर्र, ल भुर्र, ल यसलाई पनि वाक्य बनाउनुहोस् त सबैजनाले। बनाउनु भयो? हो, यसलाई पनि अब के उड्छ भुर्र? चरा, ल चरा भुर्र उड्यो। ल हेर्नुहोस् त, चरा भुर्र उड्यो। ल ठिक छ। ल त्यसै गरेर अर्को हेर्नुहोस् त, ठ्याच्च, ठ्याच्च, ल यसलाई पनि वाक्य बनाउनुहोस् त भाइ बहिनीहरू सबैजनाले। हो, म भुइँमा ठ्याच्च ठ्याच्च बसेँ। ल ओहो, ल यसरी बनाउन सकिन्छ। ल यसरी नै भाइ बहिनीहरू, अब प्याट्ट अनि ट्वाक्क यी शब्दहरूलाई पनि वाक्य बनाउनु पर्छ है। सकिन्छ नि वाक्य बनाउनलाई भाइ बहिनीहरू? हो, सकिन्छ है। ल अब भाइ बहिनीहरू, अब अर्को एउटा शब्द पनि दिन्छ है, बनाउनुहोस् है त। ढकमक्क, भाइ बहिनीहरूले सुनेको ढकमक्क थाहा छ है भाइ बहिनीहरूलाई? हो, ल बनाउनुहोस् त। ढकमक्क के फुल छ? फुल हो। अब भाइ बहिनीहरूले यसलाई के बनाउन सक्नुहुन्छ? ठिक छ है, ठिक छ। ल फुल ढकमक्क फुलेको छ। ल यसरी नै वाक्य बनाउँदै जानुपर्छ। ल एकदम राम्रो छ है भाइ बहिनीहरू। अब हामी थप छलफल गर्दै जाउँ है। ल हेर्नुहोस् त, कुराकानी पढ्नुहोस् र बाकसमा दिएका मध्ये मिल्दा शब्द छानी खाली ठाउँमा लेख्नुहोस्। ल लेख्नुहोस् है त सबैजनाले। ल हेर्नुहोस् त, कुराकानी, ल यहाँ श्याम अनि प्रदीप, त्यसपछि फेरि श्याम अनि फेरि प्रदीप है, यो कुराकानी, यसलाई हामी भन्छौँ संवाद। अब यता हेर्नुहोस् त, यो नि, त, क्यारे, पो, ब्यारे, खै अनि नाइ, लौ। ल हेर्नुहोस् त, ल हेर्दै जानुहोस् है। ल पहिलो श्यामको पालो। ल हिजो बिदाको दिनमा के गर्यौ हँ? प्रदीप है, के गर्नु? अब के हुन्छ भन्नुहोस् त भाइ बहिनीहरू? के गर्नु नि? उही नुहाई धुवाई त हो नि। फेरि श्यामको पालो। ल लौ मैले त भन्नै बिर्सेको, मैले पनि तिमीले जस्तै गरेँ। प्रदीपको पालो है, तिमीले मलाई ढाट्यौ क्यारे। श्यामको पालो है,
होइन ब्यारे, साँच्ची ढाँटेकै छैन। प्रदीपको पालो। तिमीले सबै गृह कार्य गर्यौ त? अब श्याम है, ल अरू त सकेँ, हिसाब चाहिँ गर्न सकिएन। प्रदीप, हिँड त अहिले हिसाब गरौँ। श्यामको पालो। के हुन्छ भन्नुहोस् त? हो, नाइ अब जान्न, तिमीलाई जस्तो हिसाब आए पो। प्रदीपको पालो। खै छाड, म त हिँडे। श्यामको पालो। ल लौ म पनि तिमीसँग आएँ, सँगै बसेर हिसाब गरौँ। ल यसरी नै भाइ बहिनीहरूले खाली ठाउँमा मिल्दा शब्द चाहिँ राख्न सकिन्छ है। ल अब फेरि अगाडि बढौँ है। यहाँ हेर्नुहोस् त, नि, त, क्यारे, पो, ब्यारे, खै, नाइ है, यी शब्दहरू चाहिँ, ला, यी शब्दहरू चाहिँ के हुन् त? यहाँ हेर्नुहोस् त, निपात हुन्। अब यहाँ यी शब्दहरूले आफ्नो अर्थ नभए पनि वाक्यमा मिठास थप्ने काम गर्दछन्, त्यसैले यी शब्दहरू निपात हुन्। भाइ बहिनीहरूलाई थाहा भइसक्यो, त, नि, पो यी सबै शब्दहरू निपात शब्द हुन्। ठिक छ है। ल अब हामी फेरि छलफल गर्दै अगाडि बढौँ है। ल हेर्नुहोस् त, मिल्दा शब्द छानी वाक्य पुरा गर्नुहोस्। ल यता शब्द छ, माथि, सम्म, तिर, निम्ति, यहाँ सँग छ है, सँग छ यहाँ। यता कुन मिल्छ हेर्नुहोस् त, राम र हरि वनतिर जाँदैछन्। हो, यता पनि तिर रहेछ। ल हेर्नुहोस् त, यहाँ भाइ बहिनीहरूलाई सिकाउनको लागि है। ल अब यता त छैन फेरि अर्को। ल हेर्नुहोस् त, हाँगा के हुन्छ? माथि चरो बसेको छ। हो, गमा हेर्नुहोस् त, यो खेलौना बहिनीका निम्ति ल्याएको हुँ। हो, अब यो बहिनीका भनेपछि यो निम्तिलाई अलग पारेर पनि लेख्नुपर्छ है। यहाँ का विभक्ति आएको छ। हो, हेर्नुहोस् है। अब त्यसै गरेर अर्को हेर्नुहोस् त, मसँग झोला छ। ल त्यसै गरेर अर्को, तिमी त्यहाँसम्म नजाऊ। हो, यसरी हामीले खाली ठाउँमा मिल्दा शब्द भर्नुपर्छ। सकिन्छ है। ल त्यसै गरेर फेरि छलफल गर्दै अगाडि बढौँ है। ल हेर्नुहोस् त, यहाँ माथि, सम्म, तिर, निम्ति, सँग आदि शब्दहरू नाम, सर्वनाम शब्दका पछाडि जोडिएर आएका छन्। यी शब्दहरू नामयोगी शब्द हुन्। जस्तै हामी घरतिर भन्छौँ, घर भन्ने शब्द नाम भयो, अनि तिर आएर हामी जोडेर लेख्छौँ, घर अनि तिर जोडेर लेख्छौँ, अनि तिर चाहिँ के भयो त? हो, नामयोगी शब्द भयो। नामयोगी शब्द चाहिँ अव्यय शब्द पनि हो है। भाइ बहिनीहरू सुन्नु भएको छ है, अव्यय भनेको सुन्नु भएको छ नि? हो। ल अब यहाँ हेर्नुहोस् त, अर्को हो, फेरि ल जोडा मिलाउनुहोस्। ल जोडा मिलाउनुहोस् भनेको छ है। यता शब्द छ अनि यता आशय छ। ल यता त यो चिन्ह पनि छ। ल हेर्नुहोस् त, यो चिन्हको नाम थाहा छ भाइ बहिनीहरूलाई? थाहा छ है। हो, यस चिन्हलाई हामी के भन्छौँ? हो, उद्गार चिन्ह भन्छौँ, विस्मयादि बोधक चिन्ह भन्छौँ, विस्मय चिन्ह पनि भनिन्छ है। थाहा छ है भाइ बहिनीहरूलाई? हो। ल हेर्नुहोस् त, यहाँ आहा अनि त्यसपछि हरे, त्यसपछि यता कठै अनि छिछि अनि आबुई, यता हेर्नुहोस् त ऐया, ओहो अनि यता आशय छ। ल मिलाउनुहोस् त, आहा खुसी जनाउने, हरे शोक मनाउने है, कठै दुःख जनाउने, छिछि घृणा जनाउने, आबुई डर त्रास जनाउने, ऐया पीडा जनाउने, अनि ओहो आश्चर्य जनाउने। हो, यसरी नै हामीले जोडा मिलाउनु पर्छ। ल भाइ बहिनीहरू, अब हेर्नुहोस् त, यी शब्दहरू आहा, हरे, कठै, छिछि, आबुई, ऐया, ओहो, ल यी शब्दहरूलाई वाक्यमा प्रयोग गर्नुपर्छ। सक्नुहुन्छ? ल गर्दै जानुहोस् है त। ल आहालाई, हो ल मिल्यो है।
ल हेर्नुहोस् त, आहा क्या राम्रो तस्बिर। ल अब हरेलाई हेर्नुहोस् त, हरे कस्तो नराम्रो भयो। ल त्यसै गरेर कठै हेर्नुहोस् त, कठै तिमीले कति दुःख पायौ। ल छिछि हो, ल छिछि हातमा फोहोर लाग्यो। ल आबुई बनाउनुहोस् त, सकिन्छ है। हो, आबुई कति ठुलो सर्प है, हामी कस्तो डराउने, डर त्रास फैलाउने है। ल ऐया ऐया मेरो टाउको दुख्यो है, भाइ बहिनीहरूले कहिलेकाहीँ ऐया मेरो पेट दुख्यो भन्नुहुन्छ होला है। कहिलेकाहीँ लेख्दा लेख्दा ऐया मेरो हात दुख्यो भन्नुहुन्छ होला है। हो, ल ओहो भन्नुहोस् त, ओहो तिमी पनि आयौ। ल धेरै राम्रो है भाइ बहिनीहरू। ल अब भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त, यहाँ उखान, केही उखानहरू छन् अनि त्यसको अर्थ बताउनु पर्छ। अरूले घोडा चढ्यो भनेर आफूले धुरी चढ्नु हुँदैन। ल भन्नुहोस् त भाइ बहिनीहरू यसको अर्थ। ल अरूले घोडा चढ्यो भनेर आफूले धुरी चढ्नु हुँदैन। ल अरूले कुनै कुरा किन्यो भनेर हामीले आफूलाई पनि त्यस्तै सामान, त्यस्तै कुरा, त्यस्तै वस्तु किनिदिनुहोस् हामीले भन्नु हुँदैन है। घाँटी हेरेर हाड निल्ने भन्ने सुन्नु भएको छ? हो, क्षमता अनुसारको गर्ने त हो नि। ल के हुन्छ आशय भन्नुहोस् त? हो, ठिक छ, तपाईँले ठिक भन्नुभयो। अरूले घोडा चढ्यो भनेर आफूले धुरी चढ्नु हुँदैन। ल ल लेख्नुहोस् है, अरूको नक्कल गर्नु हुँदैन। हामीले आफ्नो क्षमता अनुसारको काम गर्नुपर्छ। यसमा पनि के छ, अब सिकारीले शिकार गर्यो है भाइ बहिनीहरू। अब सिकारीले शिकार गर्यो, कसलाई शिकार गर्यो, कसको शिकार गर्यो भाइ बहिनीहरूलाई थाहा छ, चराचुरुङ्गीको। अनि अब हामीले पनि त्यसरी नै शिकार गर्नु त भएन। अरूले जस्तो गर्यो, जस्तो काम गरेको छ हामीले त्यस्तै काम गर्नु हुँदैन। यसरी हामीले अर्थ बताउनु पर्छ। सकिन्छ है। ल त्यसै गरेर अर्को हेर्नुहोस् त भाइ बहिनीहरू, नाच्न नजान्ने आँगन टेढो। ल हेर्नुहोस् त, नजान्ने मान्छेले अरूलाई दोष दिन्छ, नाच्न नजान्ने आँगन टेढो है। आफू चाहिँ नाच्न जान्दैन अनि नाच्ने ठाउँ चाहिँ राम्रो छैन भन्यो भने के हुन्छ त, दोष चाहिँ आफ्नो छ, आफूले जान्दैन, तर दोष उसले अरूलाई लगाउँछ। आफू नाच्न जान्दैन, दोष चाहिँ अरूलाई लगाउँछ। नजान्ने मान्छेले अरूलाई दोष दिन्छ। ल यसरी यसको पनि अर्थ बुझ्नुपर्छ। ल वाक्य पनि बनाउन जान्नुपर्छ है भाइ बहिनीहरू। वाक्यमा प्रयोग पनि गर्न जान्नुपर्दछ। सकिन्छ। नाच्न नजान्ने आँगन टेढो। नजान्ने मान्छेले अरूलाई के गर्छ, दोष दिन्छ, आफू जान्दैन। अनि जस्तै भाइ बहिनीहरू अहिले लेखिरहनु भएको छ, अनि अब लेख्नलाई सक्नु भएन है, हात दुख्यो, लेख्नलाई अल्छी लाग्यो, अनि भाइ बहिनीहरूले त्यो लेख्ने कलमलाई दोष दिनुभयो भने त अनि नाच्न नजान्ने आँगन टेढो हुन्छ। ल त्यसै गरेर अर्को हेर्नुहोस् त, अर्को पनि आलु खाएर पेडाको दाग। आलु खाएर पेडाको दाग। सकिन्छ। ल आलु खाने अनि दाग चाहिँ के को लगाउने, पेडाको लगाउने। पेडा चाहिँ अलि मिठो हुन्छ है, आलुभन्दा पेडा मिठो लाग्छ। अनि नमिठो खाएर मैले मिठो खाएँ, आफूसँग गोजीमा पैसा छैन है, अनि पैसा कति छ जस्तो गरेर हामीले धाक लगायौँ भने हेर है, त्यस्तो धाक लगाउनु हुँदैन। आलु खाएर पेडाको दाग। एउटा कुरा खाने, एउटा कुरा गर्ने, अनि अर्को कुरा चाहिँ भन्ने। हामीले कहिलेकाहीँ चाहिँ हामी जे गर्छौँ त्यो भन्दैनौँ है भाइ बहिनीहरू, त्यसो गर्नु हुँदैन। हामी जे गर्छौँ त्यही भन्नुपर्छ, जस्तो गर्छौँ त्यस्तै भन्नुपर्छ। ल हेर्नुहोस् त, ल क्षमता नभएकाले बढाइ चढाइ गर्छन्।
जोसँग क्षमता छैन उसले के गर्छ, जोसँग चाहिँ ज्ञान छैन, बुद्धि छैन, होइन, भन्न सक्दैनन्, गर्न सक्दैनन्। अब बुद्धि त अब सबैसँग हुन्छ, तर त्यही पनि अब राम्रो काम गरेन भने हामी के भन्छौँ, कस्तो बुद्धि छैन, बुद्धि नभएको मान्छे भन्छौँ नि त, होइन हो। तर बुद्धि त हुन्छ, बुद्धि त उल्टो बुद्धि भयो है। अब हामीले केही गऱ्यौँ, कसैले केही गर्यो भने अब हामीले अरूले गरेको पनि देख्छौँ, आफू पनि केही गर्छौँ है। अनि त्यो गर्ने काम त उसको क्षमता भयो, तर कहिलेकाहीँ त उसले गर्न नसक्ने कुरा पनि मैले गरेँ भन्यो भने के हुन्छ त, क्षमता नभएको कुरालाई पनि बढाइ चढाइ भनेको हुन्छ। हो, यसरी यसलाई पनि हामीले के गर्नुपर्छ, बनाउँदै जानुपर्छ। ल भाइ बहिनीहरू, अब हामी अर्को घमा है, घमा प्रवेश गऱ्यौँ। नमच्चिने पिङको 100 झड्का। ल हेर्नुहोस् त, अयोग्य व्यक्तिले धेरै फुर्ती देखाउँछ। अयोग्य व्यक्तिले धेरै फुर्ती देखाउँछ। अब अयोग्य भनेको चाहिँ अब हामीले कसैलाई त अयोग्य छस्, त सक्दैनस्, तैँले जान्दैनस् चाहिँ भन्नु हुँदैन है। उसले केही त जानेको हुन्छ, तर हामीले जुन कुरा जान्नुपर्ने हो त्यो कुरा हामीले जानेनौँ, जुन कुरा हामीले सिक्नुपर्ने हो त्यो कुरा हामीले सिकेनौँ भने हामी त्यसका लागि, त्यस कुराका लागि त अयोग्य भयौँ, हो कि होइन भाइ बहिनीहरू, भन्नुहोस् त। हो, अब कथा पढ्नु छ, अनि कथा पढ्दाखेरि पनि हामीलाई गाह्रो भयो, पढ्न सकेनौँ भने त हामीले पढ्ने कुरा पनि पढ्न सकेनौँ, लेख्नुपर्ने कुरा पनि लेख्न सकेनौँ, भन्नुपर्ने कुरा पनि भन्न सकेनौँ भने त अनि अब अलिअलि कमी चाहिँ छ भन्न सकिन्छ नि। अब सबै कुरा भन्न त आउँदैन कसैलाई पनि। हो, भाइ बहिनीहरूलाई अब जति पढ्नु भएको छ, जति कुरा सिक्नु भएको छ, त्यही सिकेको कुरा भन्ने त हो नि। हो, त्यही सिकेको कुरा पनि भन्न सकिएन भने त अब के हुन्छ, अयोग्य जस्तै हुन्छ। तैपनि अब हामीले त अयोग्य चाहिँ भन्नु हुँदैन है। यहाँ उखानमा चाहिँ आयो, हेर्नुहोस् त, नमच्चिने पिङको 100 झड्का। अयोग्य व्यक्तिले धेरै फुर्ती देखाउँछ, आफू सक्दैन अनि त्यसपछि उसले फुर्ती चाहिँ देखाउँछ। यसरी यसको अर्थ हामीले बुझ्छौँ र बुझिसकेपछि वाक्य रचना पनि गर्न सक्नुपर्छ। सकिन्छ नि है भाइ बहिनीहरू, सकिन्छ। हो, ल अब हामी अगाडि बढ्यौँ। ल यहाँ हेर्नुहोस् त, गाउँघरमा मानिसले पशुलाई माया नगरी कुटपिट गरेको देखिन्छ। त्यसरी कुटपिट गर्ने मानिसलाई पशुलाई माया गर्नुपर्छ भनी सम्झाउनु परे तपाईँ के सल्लाह दिनुहुन्छ? 5 वाक्यमा लेख्नुहोस् भनेको छ। ल पक्कै पनि मैले यहाँ केही कुराहरू टिपोट गरेर ल्याएको छु भाइ बहिनीहरू। अब यो म सुनाउँछु, भाइ बहिनीहरू सुन्नु होला र त्यसपछि कुरा बुझेर, होइन, के कुरा लेख्ने हो त्यो कुरा पनि सोचेर अनि फेरि भाइ बहिनीहरूले लेख्नुपर्छ है। मैले भाइ बहिनीहरूलाई सजिलो मात्रै बनाउन खोजेको। ल हेर्नुहोस् त, गाई र भैँसीले दुध दिएन भनेर कुट्नु हुँदैन भन्ने सल्लाह दिन्छु। त्यसै गरेर अरूको खेतबारीमा लगाएको बाली खायो भनेर पनि कुट्नु हुँदैन। अब अरूको खेतबारीमा लगाएको बाली कसले खान्छ? कहिलेकाहीँ गाईले खान्छ, भैँसीले पनि खान्छ है। हो, हामीले राम्रोसँग हेरविचार गरेनौँ भने त खान्छ नि त। हो, म मानिसलाई गाईबस्तुको हेरविचार राम्ररी गर्न अनुरोध गर्दछु, हेरविचार गर्न, हेरचाह गर्न है अनुरोध गर्दछु। अनि गोरुले खेत जोत्दा छिटो हिँडेन भनेर पनि कुट्नु हुँदैन। अब गोरुले खेत जोत्दाखेरि चाहिँ अब गोरु छिटो हिँडेन भनेर पनि कुट्ने गरेको हामी देख्छौँ, त्यो पनि कुट्नु हुँदैन। यिनीहरू पनि हामी जस्तै हुन् भनेर सम्झाउँछु। यसरी नै भाइ बहिनीहरू, अब बाख्रासँग जोडिएको कुरा, त्यसपछि गोरुसँग जोडिएको कुरा भाइ बहिनीहरूले फेरि लेख्न सक्नुहुनेछ। गाई भैँसीसँग जोडिएको कुरा, अब कुकुर पालिन्छ होइन, कहिलेकाहीँ नपालेको कुकुर पनि हाम्रो घरतिर हुन्छ। अब त्यो कुकुरलाई हामीले कहिलेकाहीँ ढुङ्गा हान्छौँ होइन, कहिलेकाहीँ कुकुरले भुक्छ अनि हामीले त्यसलाई तर्साउन खोज्छौँ। यी सबै कुरा हामीले ख्याल गरेर सोचेर अनि हामीले कसरी सम्झाउनु पर्छ त, त्यस्ता पशुलाई ढुङ्गा हान्ने अनि पिट्ने मानिसलाई हामीले कसरी सम्झाउनु पर्छ, यसरी चाहिँ 5 वाक्यमा लेख्नुपर्छ। लेख्न सकिन्छ? हो, ल भाइ बहिनीहरू, आजको कक्षामा हामीले संवादभित्र रहेका मुख्य कुराहरू पनि बुझ्यौँ। त्यसपछि अनुकरणात्मक शब्द,
निपात, नामयोगी अनि विस्मयादि बोधक यी सबै शब्दका बारेमा पनि हामीले छलफल गऱ्यौँ र अन्तिममा केही प्रश्नोत्तर अभ्यास पनि गऱ्यौँ। अनि उखानका बारेमा पनि हामीले थोरै कुराकानी गऱ्यौँ। ल आजको कक्षा हामी यहीँ टुङ्ग्याउँछौँ। हवस् त, नमस्कार।